आदरणीय विश्वासी मित्रहरू सबैलाई जय मसीह। म हुँ टेक नारायण श्रेष्ठ, आश्रम मण्डलीमा सहायक पास्टरको रूपमा सेवारत छु। आज म यहाँहरूको बीचमा बाइबलको एउटा महत्त्वपूर्ण खण्डलाई यहाँको अगाडि राख्न चाहन्छु। जब जब प्रभुले वचन बोल्नुहुन्छ, प्रभुले वचन बोल्नुहुँदा तत्कालीन अवस्थालाई मात्रै सम्बोधन गर्दैन, त्यसले चाहिँ अनन्तकालसम्म त्यसले सम्बोधन गर्दछ। हरेक जाति, हरेक भाषा, हरेक क्षेत्रका मानिसहरूलाई त्यसले सम्बोधन गर्दछ। त्यसकारण आउनुहोस् हामी आजको वचनको भाग ईसाई जीवनको मालिकको सम्बन्धमा हामी लुका 18को 18 देखि पछिको त्यो भागलाई पढौँ। कोही एउटा शासकले येशूलाई यसो भनेर सोधे, हे असल गुरु, अनन्त जीवन पाउनलाई म के गरौँ? येशूले तिनलाई भन्नुभयो, तिमी मलाई किन असल भन्दछौ? एक परमेश्वर बाहेक कोही असल छैन। तिमी आज्ञा त जान्दछौ, व्यभिचार नगर्नु, हत्या नगर्नु, नचोर्नु, झुटा गवाही नदिनु, आफ्ना बाबु र आमाको आदर गर्नु। तिनले भने, यी सब त मैले मेरो युवावस्थादेखि नै गरेको छु। यो सुनेर येशूले तिनलाई भन्नुभयो, तिमीलाई अझ एउटा कुराको अभाव छ। तिमीसँग भएको जे जति छन् ती सबै बेचेर गरिबहरूलाई बाँडिदेऊ र तिमीलाई स्वर्गमा धन हुनेछ, र आऊ र मेरो पछि लाग। तर यी कुरा सुनेर ती शासक अति उदास भए, किनभने तिनी अत्यन्त धनी थिए। येशूले तिनलाई हेरेर भन्नुभयो, धन सम्पत्ति हुनेहरूलाई परमेश्वरको राज्यभित्र प्रवेश गर्नु अति गाह्रो छ, किनभने धनी मानिसलाई परमेश्वरको राज्यमा प्रवेश गर्नुभन्दा त ऊँटलाई सियोको नात्रीबाट छिर्नु सजिलो हुन्छ। अनि सुन्नेहरूले भने, तब कसको उद्धार हुन सक्छ? उहाँले भन्नुभयो, मानिसहरूको लागि जे असम्भव छ त्यो परमेश्वरको लागि सम्भव छ। हामी यो वचन चाहिँ हामी मत्ती 19 र मर्कुस 10 पनि देख्दछौँ। एकजना धनी मानिस र त्यो जवान मानिस पनि हो, एकजना धर्मी मानिस पनि हो, र यो शासक समुदायको एकजना व्यक्ति पनि हो। यस्तो व्यक्तिले प्रभुलाई आएर प्रश्न सोध्दैछ, अनन्त जीवन पाउनलाई म के गरौँ? अब सांसारिक हिसाबले हेर्दाखेरि ऊ सबै कुराबाट सम्पन्न व्यक्ति हो। जवानी छ, धन सम्पत्ति छ, मान इज्जत छ, धन सम्पत्ति छ। सायद संसारमा जिउनको लागि यति कुरा चाहिँ पर्याप्त हुँदछ शरीरमा जिउनको लागि। तर त्यस्तो व्यक्तिले प्रभुलाई प्रश्न सोध्दैछन्, अब अनन्त जीवन पाउनलाई, यो संसारको जीवन त मलाई केही अभाव छैन, खाँचो छैन, म आराम साथ जिउन सक्छु, सबै कुरा मसँग छ, मलाई कुनै पनि प्रकारको अभावहरू हुँदैन। तर यो जीवन पछिको अर्को जीवन यदि छ भने, छ कि छैन उसलाई निश्चय नहुन पनि सक्छ। यो प्रश्न लिएर उसले विभिन्न धार्मिक गुरुहरूलाई उसले यो प्रश्न सोधेको पनि हुनसक्छ। सबैले त्यही जवाब दिए होला, धार्मिक नीति नियमहरू पालन गर, यो गर, त्यो गर, यसो गर, त्यसो गर, धेरै कुराहरू भने होलान्। सायद यो अन्तिममा प्रभु येशूको ज्ञानको बारेमा, प्रभु येशूले गर्नुभएको कामको बारेमा उसले थाहा पाउँछ, र त्यसपछि उसले आएर प्रभुलाई यो प्रश्न सोध्दछ। अनि यो प्रश्न धर्ममा विश्वास गर्ने अथवा अनन्त जीवनमा विश्वास गर्ने प्रत्येक मानिसको जीवनमा आउने प्रश्न हो। अनि प्रभुले सामान्य तरिकाले त्यो व्यक्तिलाई जवाब दिनुभयो सुरुमा, तिमी नीति नियमहरू व्यवस्था त जान्दछौ, तिमी यहुदी नै हो, तिनै कुरा गर न भन्दाखेरि त्यो व्यक्तिले जवाब दिन्छ, मैले यी कुरा त बाल्य अवस्थादेखि गर्दै आएको हुँ, सुन्दै आएको, पालन गर्दै आएको, र पनि ममा एउटा अनन्त जीवनको निश्चयता छैन। तब प्रभुले भन्नुहुन्छ, तिमीलाई अझै एउटा कुराको खाँचो छ। तिम्रो जीवनको त्यो अनन्त जीवनको महत्त्वपूर्ण बाधक चाहिँ तिमीसँग भएका धन सम्पत्ति अर्थात् भौतिक स्रोत र साधनहरू हुन्, पद र प्रतिष्ठा हो। त्यसैले उहाँले भन्नुहुन्छ, तिमीसँग भएका जे जति छन् ती बेचेर गरिबहरूलाई बाँडिदेऊ
र तिमीलाई स्वर्गमा धन हुनेछ र आऊ मेरो पछि लाग। एउटा सम्पन्न व्यक्तिलाई, सुख सुविधामा जिइरहेको व्यक्तिलाई यदि कसैले अचानक आएर तिमीसँग भएका सबै कुरा त्याग र बाँडिदेऊ, तिमी आएर मेरो पछि लाग भन्यो भने त्यो व्यक्तिको प्रतिक्रिया कस्तो हुन्छ? त्यही प्रतिक्रिया यो व्यक्तिको जीवनमा हामी देख्दछौँ। जब त्यो धन सम्पत्तिको बारेमा, त्यसलाई त्याग्ने बारेमा, बेच्ने बारेमा र येशूको पछि लाग्ने कुरा त्यहाँ आउँदछ, त्यसपछि ऊ अत्यन्तै निराश हुन्छ, दुखित हुन्छ। उसले सोचेको थियो यी सबै कुरा गरेर पनि म परमेश्वरको राज्यमा जान सक्छु, यी सबै कुरा चाहिँ मेरो जीवनको लागि सबैभन्दा महत्त्वपूर्ण कुराहरू हुन्, धर्म भन्ने कुरा त, व्यवस्था पालन गर्ने कुरा त त्यो पछि गर्दै गरौँला। उसको मनभित्र, उसको हृदयको सिंहासनभित्र के छ भन्ने कुरा प्रभुलाई स्पष्ट थाहा छ। त्यसै कारणले प्रभुले त्यो व्यक्तिलाई भन्नुभयो, तिमीलाई अझ एउटा कुराको खाँचो छ। त्यो कुरा बुझिसकेपछि प्रभुले भन्नुभयो, धनीहरूलाई स्वर्गको राज्यमा पस्नु कति कठिन छ। यहाँ ऊँट र सियोको कुरा त्यहाँ उल्लेख गरिएको छ। जसरी ऊँटलाई एउटा सियोको नात्रीभित्र छिर्न गाह्रो हुन्छ, त्यो गाह्रो मात्रै हुने, त्यो असम्भव नै हुन्छ, त्यो हुनै नसक्ने कुरा हो। तर जसले आफ्नो जीवनको मालिक अथवा जीवनमा पहिलो स्थान, पहिलो प्राथमिकता चाहिँ धन सम्पत्ति, मान इज्जत, जवानी अथवा यस्ता विभिन्न अरू पनि कुराहरू हुन सक्दछन्, ती कुराहरूलाई जीवनमा पहिलो स्थान दिँदाखेरि चाहिँ त्यो व्यक्तिको लागि स्वर्गको ढोका बन्द छ भन्न खोजेको। यहाँ तीनवटा कुरा भनिएको छ। तिमीसँग भएका जे जति छन् ती बेच, बेच्ने मात्रै होइन, अब त्यो बेचेर प्राप्त भएको सम्पत्तिलाई बाँडिदेऊ, गरिबलाई, दुखीलाई, जसको लागि आवश्यक छ, र तिमी आएर मेरो पछि लाग। यहाँ चाहिँ येशूले उक्त व्यक्तिको प्रश्न र अवस्था बुझेर भन्नुहुन्छ, तिमीलाई अर्को एउटा कुराको खाँचो छ, जुन चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यो हो धन। उसको जीवनमा धन थियो, मान र इज्जत थियो, जवानी थियो। त्योभन्दा बाहेक अरू कुरा पनि मानिसको जीवनमा हुन सक्दछ। प्रभुको भनाइलाई राम्रोसँग विश्लेषण नगर्ने हो भने उहाँ साँच्चै नै धन र धनी व्यक्तिको विरोधी जस्तो देखिन्छ। किनभने तिमीसँग भएका जे जति छन् सबै बेच, बाँडिदेऊ र मेरो पछि लाग। यसको अर्थ मानव जीवनको सबैभन्दा ठुलो बाधक, अनन्त जीवनमा प्रवेश गर्ने महत्त्वपूर्ण बाधक धन सम्पत्ति नै हो त? यदि यही दृष्टिकोणले हेर्ने हो भने यो वचन चाहिँ धेरैको निम्ति बाधक हुन सक्दछ। यदि त्यस्तै हो भनेदेखि सृष्टिमा परमेश्वरले 5औं दिनसम्म जे जति कुराहरू सृष्टि गर्नुभयो, के त्यो गलत थियो त? अवश्य थिएन। मानिसहरूलाई ती सम्पूर्ण भौतिक कुरा चाहिने भएको कारणले नै उहाँले 5औं दिनसम्म उहाँले हरेक सृष्टिका कुराहरू सृष्टि गर्नुभयो। मानिसको जीवनमा चाहिने यावत थोकहरूलाई उहाँले बनाउनु भयो र 6औं दिनमा परमेश्वरले मानिसलाई बनाउनु भयो। तर मानिसभन्दा उच्चमा चाहिँ एकजना व्यक्ति मात्रै हुनुहुन्थ्यो त्यति बेला, कि परमेश्वरले आदम र हव्वालाई भन्नुभयो, यो सबै कुरा तिमीहरूको लागि, उपभोग गर, यसलाई परिचालन गर, यसलाई व्यवस्थित गर, खाओ पियो, तर तिमीहरू माथि पनि अर्को मालिक हुनुहुन्छ जो चाहिँ परमेश्वर हुनुहुन्छ। परमेश्वरको आज्ञालाई चाहिँ मानिसले मान्नुपर्ने थियो, स्वीकार गर्नुपर्ने थियो। तर पनि मानिसलाई चाहिँ परमेश्वरले स्वतन्त्र जिउने अधिकार दिनुभएको थियो। मानिसलाई परमेश्वरले ती सबै थोकहरूको मालिक बनाउनु भएको थियो कि मानिसले एउटै मात्रै कुरा गर्नुपर्ने थियो। त्यहाँ एउटा रुखको फलको कुरा गरेको छ, तर त्यसको अर्थ चाहिँ एकजना परमेश्वर मात्रै हाम्रो मालिक हुनुहुन्छ। उहाँको अधीनतालाई मानिसले निशर्त, सशर्त होइन, निशर्त स्वीकार गर्नुपर्ने थियो। त्यो गाह्रो कुरा पनि थिएन, सामान्य कुरा थियो र मानिसले त्यो कुरालाई
स्वीकार गर्नुपर्ने थियो। सृष्टिपछिका विभिन्न कालखण्डहरू जब मानिसहरू चाहिँ पापमा फसे, आदम र हव्वाले परमेश्वरले भन्नुभएको आज्ञा उल्लङ्घन गरे, मानिसको जीवनमा ईश्वरीय अधीनताको ह्रास हुँदै आयो। अब ऊ चाहिँ आफै नै सर्वेसर्वा, आफ्नै खुसीको जीवन, आफ्नै लापरवाहीको जीवन उसले जिउँदै गयो र मानिस अन्तमा गएर मानिसको मालिक भौतिक कुरा बन्यो। परमेश्वरले भौतिक कुराको मालिक बनाउनु भएको थियो, तर मानिस आफै ती कुराको दास बन्न पुग्यो। आफ्नो सृष्टिकर्ता परमेश्वरलाई भुलेर शारीरिक इच्छा र उद्देश्यको लागि मात्र मानिसहरू जिउन थाले। भौतिक थोकहरू नै मानव जीवनको सबैभन्दा ठुलो बाधक हो त? यदि त्यसो हो भने परमेश्वरले गर्नुभएको 5औं दिनसम्म लगातार जे कुरा सृष्टि गर्नुभयो त्यो उहाँले भुल गर्नुभएको थियो? अवश्य पनि होइन। कि मानिसलाई अनन्ततामा जिउनको लागि उहाँले सृष्टि गर्नुभयो र त्यो शरीरको लागि चाहिने यावत थोकहरू, भौतिक कुराहरू परमेश्वरले मानिसलाई चाहिने भएर नै ती कुराहरू उहाँले सृष्टि गर्नुभएको हो। र उहाँले हामी उत्पत्तिमा देख्दछौँ स्पष्ट रूपमा भन्नुभयो, सबै कुरा खाओ, पियो, उपभोग गर, आकाशका चराचुरुङ्गी, समुद्रका माछाहरू, जमिनमा हलचल गर्ने सबै प्रकारका पशुपन्छीहरू, त्यसै गरी फलफुल र अनाजहरू, यो तिमीहरूको लागि हो। कि परमेश्वरले त्यति गाह्रो अथवा त्यो पालन गर्नै नसक्ने त्यहाँ नियम राखिदिनु भएको थिएन। एउटै मात्रै कुरा कि तैँले परमेश्वरप्रति एउटा आज्ञाकारी बन्नको लागि यो कुरा नखानु र नछुनु, त्योप्रति चाह नगर्नु। तर मानिसले त्यो परमेश्वरको आज्ञालाई र परमेश्वरकोले दिएको त्यो अधिकारलाई सदुपयोग गर्न सकेन, त्यसलाई निरन्तरता दिन सकेन। उसले मभन्दा माथि परमेश्वर मेरो मालिक हुनुहुन्छ र परमेश्वरको अधीनतालाई मैले स्वीकार गर्नुपर्छ भन्ने कुरालाई उसले कहिल्यै पनि बिर्सनु हुने थिएन। तर सृष्टिपछिका घटनाक्रमहरूले, मानिसको पतन पछिका घटनाक्रमहरूले मानिसको जीवनमा बिस्तारा बिस्तारा ईश्वरीय अधीनतामा कमी आउँदै गयो, ह्रास हुँदै गयो। र त्यसपछि मानिसलाई चाहिँ परमेश्वरको अधीनताभन्दा पनि सांसारिक कुराहरू, शारीरिक कुराहरूले, भौतिक कुराहरूले उसलाई चाहिँ बन्धनमा पार्यो। आज हामी संसारमा हुने घटनाहरू, विभिन्न अपराधका कुराहरूलाई हामी हेऱ्यौँ भनेदेखि अधिकांश घटनाहरू, अधिकांश त्यस्ता अनैतिक क्रियाकलापहरू पैसाको कारणले नै हुँदछ। युद्धहरू हुँदछ, हत्या हुन्छ, चोरी हुँदछ, विभिन्न प्रकारका 2 नम्बरी अनियमितताहरू हुँदछ, भ्रष्टाचार हुँदछ। यी सम्पूर्णको जड चाहिँ आर्थिक कुराहरू नै हो, भौतिक कुरा नै हो। यसबाट हामी देख्दछौँ मानिसलाई चाहिँ अब परमेश्वरको अधीनताले होइन, तर संसारका ती शारीरिक कुराहरूले उसलाई दास बनायो। मानिस मालिक बन्नुपर्ने थियो, तर ऊ आफै त्यो दासत्वमा फस्दै फस्दै गयो। अब मानिस चाहिँ परमेश्वरको अधीनतालाई भन्दा पनि शारीरिक सुख सुविधा, यी विभिन्न कुराहरूको दास बन्दै गयो। हामी सबै मानिसहरू कमजोर बन्नु, गरिब बन्नु, दुखी हुनु, बिरामी हुनु यो परमेश्वरको चाहना होइन। बाइबलको त्यो खण्ड पढ्दाखेरि हामी त्यही हो कि जस्तो देख्दछौँ, तर परमेश्वरको चाहना त्यो होइन। कि परमेश्वरले मानिसलाई अझै पनि मालिक बनाउन चाहनुहुन्छ र त्यो परमेश्वरको अधीनतालाई स्वीकार गर्नलाई परमेश्वरले अझै पनि मानिसलाई मौका दिनुहुन्छ। यदि मानिसले चाहिँ परमेश्वरलाई मालिक नबनाएको अवस्थामा सांसारिक धन सम्पत्ति र मान इज्जत खानपिन इत्यादि कुरालाई नै उसले मालिक बनायो भने उसको त्यो तृष्णा, त्यो भोग, धन सम्पत्तिपट्टिको मोह त्यो कहिल्यै पनि अन्त हुँदैन। उसले जति कमाउँदै जान्छ त्योभन्दा बढी उसको इच्छा र चाहनाहरू बढ्दै जान्छ। किनभने त्यो परमेश्वरलाई दिनुपर्ने ठाउँ चाहिँ ती थोकहरूले भरिएको छ,
ती अभिलाषाहरूले भरिएको छ, त्यो लोभहरूले भरिएको छ, जसको कारणले गर्दाखेरि ऊ भएर पनि गरिब नै हुन्छ, दरिद्रै हुन्छ। किन ठुला ठुला मानिसहरूले, धनी मानिसहरूले कालाबजारी गर्छन्, ठुला ठुला पदमा पुगेका मानिसहरूले भ्रष्टाचार किन गर्छन् भन्दाखेरि ऊ भित्र दरिद्रता छ, त्यो कहिल्यै पनि नमेटिने भोक छ, जसको कारणले गर्दाखेरि मानिसहरू निरन्तर रूपमा त्यो भोक र तृष्णालाई मेटाउनको लागि उसले त्यस्ता प्रकारका क्रियाकलापहरू गर्दछ। धन सम्पत्तिलाई नै उसले मालिक बनाएर अगाडि बढ्दछ। त्यसै कारण प्रभुले त्यो व्यक्तिलाई भन्दै हुनुहुन्छ, बेच, गरिबहरूलाई बाँडिदेऊ र तिमी आएर मेरो पछि लाग। यो तीनवटा शब्दलाई तपाईँले अलिक गम्भीर ढङ्गले तपाईँले विचार गर्नुहोस्। बेच्नु भनेको के हो त भनेको तपाईँले आफ्नो स्वामित्वको अन्त्य गर्नु हो। कुनै कुरा तपाईँसँग छ र त्यो कुरा तपाईँ जब बेच्नुहुन्छ भने अब तपाईँको स्वामित्व सिद्धियो। अब त्यसलाई तपाईँले लोप गर्न मिल्दैन, तपाईँले त्यसलाई चाहिँ सम्झिराख्न पनि मिल्दैन, त्यसको पछि लाग्न तपाईँ पर्दैन। बेचिसकेको कुरालाई तपाईँ हस्तक्षेप गर्न पनि तपाईँ जान पाउनुहुन्न। भनेको चाहिँ स्वामित्व हस्तान्तरण। केही समय अगाडिसम्म मसँग थियो, अब मैले बेचेँ, अब मेरो त्यो मेरो होइन, त्यो गरिबहरूलाई बाँडिदेऊ। कि त्यो धन सम्पत्तिको कारणले गर्दाखेरि उसले धार्मिक विधि विधानहरू त उसले पालन गरेको थियो, तर परमेश्वरलाई आफ्नो स्वामित्व सुम्पेको थिएन। त्यो धन सम्पत्ति उसको निम्ति एउटा बाधक बनेको कारणले प्रभुले उसलाई भन्दै हुनुहुन्छ, गरिबहरूलाई बाँडिदेऊ। किन त्योभन्दा अगाडि चाहिँ उसले कमाएको थियो, खाएको थियो, मेरो परिवार, मेरो लागि मात्रै प्रयोग भएको त्यो धन सम्पत्ति थियो। बाँडिदेऊ, स्वामित्व हस्तान्तरण गर्ने र सेवाको काम गर्ने, भलाइको काम गर्ने। भलाइ गर्न कहिले पनि नथाक भनेर बाइबलले भन्दछ। कि त्यो भलाइ के मुखले मात्रै गरेर हुन्छ र? होला तपाईँसँग स्रोत र साधनहरूको कमी होला, त्यो कमीको बावजुद पनि तपाईँको हृदयभित्र भलाइ गर्ने त्यो हृदय तपाईँमा छ कि छैन? यदि तपाईँसँग केही कुरा छ भनेदेखि तपाईँ बाँडचुँड गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न? असल सामरीको कथामा हामी त्यहाँ देख्दछौँ, त्यहाँ अरू थुप्रै मान्छेहरू, त्यो धर्मी व्यक्ति पनि आएका थिए, धनी पनि आएका थिए होलान्। त्यहाँ धेरै प्रकारका मानिसहरूले हेरे तर तर्केर गए। धार्मिक व्यक्ति आएर पनि त्यो व्यक्तिलाई हेरेर ऊभित्र दया पलाएन। धनी व्यक्ति आएर हेरे होला, उसलाई ऊप्रति दया पलाएन। तर एउटा सामरी आएर जब उसलाई देख्दछ, ऊ दयाले भरिन्छ र त्यसपछि उसलाई मलमपट्टि गरिदिन्छ। आफ्नो पशुमाथि लगेर राखेर उसले होटलमा लगेर राख्छ। भलाइ गर्न नछोड भन्ने परमेश्वरको वचनलाई जब हामीसँग भएका स्रोत र साधनहरूलाई हामी उपयोग गर्दैन भने त्यो कुनै अर्थको रहँदैन। किनभने हामीले जतिसुकै यो संसारमा रहँदाखेरि धन सम्पत्ति मान इज्जत कमाउला, हाम्रो जवानी पनि होला, त्यो बिस्तारै त्यो ढल्किँदै जान्छ। धन सम्पत्ति होला, एक दिन ती सम्पूर्ण धन सम्पत्तिहरू हामी छोडेर, अयुबले भने जस्तै, म आमाको गर्भबाट नाङ्गै आएँ र फेरि म नाङ्गै फर्केर जानेछु। यो कुरा हामीले देखिरहेका छौँ, भोगिरहेका छौँ, र पनि हामी त्यसलाई हामी व्यवहारमा लागू गर्न सक्दैनौँ। त्यसैले प्रभुले भन्नुभयो, गरिबहरूलाई बाँडिदेऊ, भलाइ गर, तिमीसँग भएको स्रोत र साधनलाई भलाइमा उपयोग गर, अनि भन्नुहुन्छ मेरो पछि लाग। यो चाहिँ प्रभुलाई आफ्नो जीवनको स्वामी बनाउनु, उहाँको चेला बन्नु, उहाँलाई आफ्नो जीवन, उहाँको पछि लाग्नु भनेको चाहिँ उहाँलाई आफ्नो जीवन समर्पण गर्नु, अथवा प्रभुलाई हाम्रो जीवनको मालिक बनाउनु हो। तसर्थ यस खण्डमा उल्लेखित शिक्षाले हामी तत्कालीन अवस्थाको घटनालाई मात्रै त्यसले इङ्गित गर्दैन, सम्पूर्ण इसाई जीवनलाई र त्यसमाथि पनि सम्पूर्ण मानव जीवनलाई नै यसले प्रभाव पार्दछ। यो हरेक मानव जीवनको लागि यो शिक्षा चाहिँ महत्त्वपूर्ण छ। अनन्त जीवनमा प्रवेश गर्ने चाहना सबैको हुन्छ,
हामी विश्वास गर्ने मानिसहरूको पनि हुन्छ, प्रभुलाई अन्य विभिन्न धर्म कर्ममा लागेका मानिसहरूको जीवनमा नि हुन्छ, सबैमा हुन्छ त्यो चाहना। त्यसैले त मान्छे मर्न डराउँछ, होइन र? जब मृत्युको नजिक पुग्छ मानिस अत्यन्तै आतंकित हुन्छ, डराउँछ, किनभने मृत्युपछि के हुने हो? त्यो प्रश्नले सबै मानिसहरूलाई सताइरहेको हुँदछ। र हाम्रो पनि अन्तिम उद्देश्य त्यही नै हो। हामीलाई परमेश्वरले बनाउनु भयो आफ्नो स्वरूप र प्रतिरूपमा, तर हाम्रा पुर्खा आदम र हव्वाले पाप गरे, परमेश्वरको आज्ञा उल्लङ्घन गरे। अब पापले सम्पूर्ण जगतका मानिसहरूलाई पापले दास बनायो। त्यही दासत्वबाट छुटकारा दिनको निम्ति परमेश्वर आफै हाम्रो बीचमा आउनुभयो। उहाँ आफै नै हामी जस्तै मानिसको शरीर लिएर उहाँ संसारमा आउनुभयो र हाम्रो निम्ति उद्धारको काम गर्नुभयो। र हामी त्यो उहाँले गर्नुभएको कामलाई विश्वास गरेर हामी अनन्त जीवनमा प्रवेश गर्न सक्छौँ। र त्यसको निम्ति एउटा साँचो चेला बन्नको निम्ति चाहिँ यो बाइबलको खण्ड हाम्रो निम्ति महत्त्वपूर्ण कुरा छ। कि हिजोसम्म हामीले परमेश्वरलाई नचिन्दा हाम्रो मालिक अर्कै थियो, सायद धन सम्पत्ति नै पनि हुनसक्छ र त्यसभन्दा अन्य विविध कुराहरू तपाईँ र मेरो जीवनको मालिक हुनसक्छ, जसले चाहिँ हामीलाई परमेश्वरको राज्यमा प्रवेश गर्नलाई अथवा पाप क्षमा हुनलाई र अनन्त जीवनमा प्रवेश गर्नको लागि बाधक थियो। तर आज हामीले परमेश्वरलाई चिनिसकेका छौँ, विश्वास गरिसकेका छौँ, हामीले बाइबलले शिक्षाहरूलाई पालन पनि गरेका छौँ, मण्डलीमा आएका छौँ, गान भजन गरेका छौँ, प्रार्थना गरेका छौँ, बाइबलका वचनहरू सुनेका छौँ, बोलेका पनि छौँ, सुसमाचार प्रचार गरेका छौँ। हाम्रो प्रचारले धेरै मानिसहरूले विश्वास पनि गरेको हुनसक्दछ। तर पनि हामीले हाम्रो जीवनको मालिक चाहिँ कतिचोटि अझै पनि अर्को कुरालाई हामीले बनाइरहेका छौँ। आज धेरै अगुवा र पास्टरको जीवनमा पनि यो कुरा खड्किएको हामी देख्दछौँ। परमेश्वरमा भन्दा पनि मानिसमा भर पर्ने, मानिसमाथि विश्वास गर्ने, अनि यता सेवाकाई पनि गर्ने र अर्कोतिर त्यो लोभको आत्माले पनि कहिले पनि नछोड्ने, पैसाको लागि, त्यो शारीरिक अभिलाषा पुरा गर्नको लागि नैतिकतालाई पनि दाउमा राख्ने यस्ता प्रकारका विश्वासी अगुवा र पास्टर पनि हामी यदाकदा देख्न सक्दछौँ। यदि हामी परमेश्वरको साँचो चेला बन्नुपर्छ भने हामीले मूल्य चुकाउनु पर्ने हुन्छ। प्रभुले स्पष्ट भन्नुभयो, बेच बाँड मेरो पछि लाग। त्यसै कारण हामीले भन्नुपर्दाखेरि सबै कुराको मालिक चाहिँ परमेश्वर मात्र हुनुहुन्छ। चाहे त्यो पृथ्वीमा होस् वा स्वर्गमा होस्, हाम्रो जीवन नै परमेश्वरको हो भने हामीसँग भएका थोक पनि उहाँकै हो। तर कतिपल्ट हाम्रो जीवनको मालिक परमेश्वरलाई बनाउनु पर्नेमा हामीसँग भएका भौतिक कुराहरू र हामीसँग भएका क्षमताहरूलाई, योग्यताहरूलाई हाम्रो जीवनको हामी मालिक बनाउँदछौँ। हाम्रो जीवनको मालिक परमेश्वर मात्र हुनुहुन्छ, निर्विकल्प हो। यो चाहिँ उहाँलाई दिनुपर्ने ठाउँ, हामी धन सम्पत्ति, खानपान, पद प्रतिष्ठा, रूप रङ्ग, योग्यता, क्षमता आदि कुरालाई दिने हो भने हामी त्यो अनन्त जीवनबाट हामी वञ्चित नै रहन्छौँ। प्रभुको यो शिक्षालाई हामीले मनन गर्दाखेरि हामीले हाम्रो जीवनको मालिक चाहिँ हामीले परमेश्वरलाई नै बनाउनु पर्ने। तर परमेश्वरले जबरजस्ती गर्नुहुन्न। फेरि कहिले पनि परमेश्वरले हामीलाई स्वतन्त्र छोडिदिनुहुन्छ। किनभने प्रकाश 3 को 20मा प्रभुले भन्नुभयो, हेर म ढोकामा उभिएर ढकढक्याउँछु, यदि कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने। किन त्यो ढोका खोल्ने काम चाहिँ हामी प्रत्येकको आफ्नै जिम्मेवारी हो। प्रभुले त आह्वान मात्रै गर्नुहुन्छ। ढोका खोलिदियो भने म त्यसका भित्र आउनेछु र म त्योसँग भोजन गर्नेछु र त्यसले मसँग गर्नेछ। परमेश्वरले हामीलाई उहाँको अधीनतामा रहेर हामीसँग भएका सम्पूर्ण थोकहरूलाई व्यवस्थापन गर्ने एउटा व्यवस्थापकको रूपमा परमेश्वरले नियुक्त गर्नुभएको हो। उत्पत्तिको किताबमा हामी त्यही देख्दछौँ। सबै कुराको अधिकार गर, सदुपयोग गर, व्यवस्थापन गर। र छोटकरीमा भन्ने हो भने, एउटै शब्दमा भन्ने हो भने, परमेश्वरले तपाईँ र मलाई मेरो जीवनको व्यवस्थापक बनाउनु भएको, मसँग भएका यावत थोकहरूको उहाँले
व्यवस्थापक बनाउनु भयो, त्यसलाई मैले सदुपयोग गर्नुपर्ने हुन्छ। परमेश्वरको अधीनतामा रहेर त्यसलाई मैले ठिकसँग उपयोग गर्नुपर्ने हुन्छ। तर दुरुपयोग गरे खण्डमा चाहिँ त्यहाँ दण्ड छ। परमेश्वरले त्यसलाई कहिले पनि स्वीकार गर्नुहुन्न। उत्पत्ति 3:3 यसरी लेखिएको छ, तर बगैँचाका बीचका रुखहरूको फलको विषयमा परमेश्वरले भन्नुभएको छ, एउटै मात्रै आज्ञा उहाँले दिनुभएको छ, सबै कुरा गर, सबै कुरा व्यवस्थापन गर, सबै कुरा उपभोग गर, तर एउटै कुरा मात्रै नगर। त्यो चाहिँ हो परमेश्वरको अधीनतालाई स्वीकार गर्ने कुरा। हामीले कतिचोटि भन्ने र सुन्ने गरेका छौँ। कतिचोटि हामी आफैले पनि भले होला, यो त मेरो हो, मैले जे गरे पनि पाउँछु। अनि कतिचोटि त यो जान रक्सी खाने, जुवातास खेल्ने, यो अनैतिक काम गर्नेलाई पनि घर परिवारले कराउँदाखेरि, श्रीमतीले भन्दाखेरि मैले तिम्रो सम्पत्ति खाएर अथवा तिम्रो फल्नाको सम्पत्ति खाएर मैले कमाएँ, म त्यसलाई जे गरे पनि मेरो खुसी हो। परमेश्वरले यी भौतिक कुराहरू, यी भौतिक थोकहरू दुरुपयोग गर्नको लागि दिनुभएको होइन। दुरुपयोग गर्दाको परिणाम के हुन्छ भन्ने कुरा हामी यो 3:3बाट थाहा पाउँछौँ र त्यसपछि घटनाहरूबाट हामी थाहा पाउँछौँ कि मानिसको जीवनमा त्यही दुरुपयोग गरेको कारणले गर्दाखेरि मृत्यु आयो। त्यसले हामी आफैलाई हानि गर्दछ। मेरो हो, मैले जे गरे पनि हुन्छ, म जे पनि गर्न सक्छु भन्ने धारणा यो अत्यन्तै खतरनाक धारणा हो। त्यसैले आफैलाई हानि गर्दछ। त्यसैले हामीसँग भएका भौतिक कुराहरूलाई एक असल व्यवस्थापकको रूपमा हामीले त्यसलाई व्यवस्थापन गर्नुपर्दछ। किनभने त्यो व्यक्तिलाई जसरी जीवन दिन सकेन ती कुराहरूले, त्यसै गरी हामी त्यसलाई मालिक बनायो भने त्यसले हामीलाई जीवन दिन सक्दैन। क्रिस्चियन जीवनको एउटा महत्त्वपूर्ण पाटो चाहिँ आर्थिक व्यवस्थापन हो र ती व्यवस्थापनको 2-3वटा बुँदाहरू यहाँहरूको बिचमा म राख्न चाहन्छु। र पहिलो व्यवस्थापन चाहिँ आर्थिक इमान्दारिता, र त्यो इमान्दारिताको पहिलो खुट्किलो चाहिँ दशांशबाट सुरु हुन्छ। मित्रहरू, यदि तपाईँ र मेरो जीवनमा परमेश्वरले आशिष दिनुभएको छ र अघि नै पनि हामीले भन्यो यो मेरो हो, मैले गरेको हुँ, मैले उपभोग गर्नु, मैले जे गरे पनि हुन्छ भन्ने धारणा जब हामी राख्छौँ भने हामी गलत व्यवस्थापकको रूपमा प्रस्तुत हुँदैछौँ। यदि परमेश्वरले तपाईँलाई मलाई स्वस्थता नदिनु भएको भए, ज्ञान बुद्धि नदिनु भएको भए, यो वातावरण, यो कमाउने काम गर्ने वातावरण नदिनु भएको भए तपाईँ रित्तो हात बन्न पर्ने थियो, तपाईँ एउटा भिखारी र मगन्ते बन्नुपर्ने थियो। तर परमेश्वरले तपाईँलाई सबै कुरा दिनुभएको छ, योग्यता, क्षमता, ज्ञान बुद्धि, वातावरण, ठाउँ, विभिन्न कुरा परमेश्वरले दिनुभएको कारणले हामीले अब त्यसलाई सदुपयोग गर्दै हामीले हाम्रो कमाइबाट, हामीले हाम्रो हातमा प्राप्त भएको थोकहरूबाट हामीले सबैभन्दा पहिले परमेश्वरको आदर गर्नुपर्दछ र त्यसको पहिलो खुड्किलो चाहिँ दशांशबाट सुरु हुँदछ। यदि हाम्रो जीवनको मालिक परमेश्वर हुनुहुन्छ भने हामीसँग भएका वा कमाएका यावत थोकहरूको पहिलो अधिकार चाहिँ परमेश्वरको हो। दशांशको माध्यमबाट हामी यो प्रमाणित गर्न सक्छौँ कि म भौतिक कुराको दास होइन। परमेश्वरले मलाई 100% दिनुभयो र परमेश्वरले दिएको त्यो 100%बाट म परमेश्वरलाई 10% फिर्ता दिँदछु। आर्थिक इमान्दारीको पहिलो खुड्किला चाहिँ एउटा साँचो चेलाको लागि, साँचो विश्वासीको लागि दशांश हो र दशांशबाट तपाईँको आर्थिक व्यवस्थापनको पाटो सुरु हुन्छ र 90%लाई पनि, यसको अर्थ अब 90% जे गरे पनि हुन्छ भन्ने होइन। त्यो 90%लाई तपाईँका अझै पनि विभिन्न जिम्मेवारीहरू छन्। तपाईँले त्यो 90%मा सन्तुष्ट रहेर व्यवस्थापन गर्न सक्नुपर्दछ। किनकि हितोपदेश 3:9 यसरी लेखिएको छ, आफ्नो धन सम्पत्ति र आफ्नो सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर। अगौटे फल, पहिलो भागले परमेश्वरको आदर गर। त्यसकारण यसबाट हामी यो कुरा प्रमाणित गर्न सक्दछौँ कि मेरो मालिक चाहिँ परमेश्वर हुनुहुन्छ। म यो भौतिक कुराको दास होइन कि परमेश्वरलाई मलाई 100% दिनुभयो, तर म मेरो जीवनको कमाइबाट पहिलो हिस्सा दशांश म परमप्रभुलाई आदर गर्दछु। यसरी हामीले हाम्रो जीवनमा पहिलो स्थान परमेश्वरको हो भन्ने कुरालाई हामी प्रमाणित गर्दछौँ। दिने व्यक्तिहरू कहिले पनि गरिब हुँदैन मित्रहरू।
यो दशांश नदिने अथवा यो भेटिदिने कुरामा विरोध गर्ने कति क्रिस्चियन समुदायहरू अगुवा पास्टर पनि हुन सक्दछन् र कहिले कतिचोटि बाहिरका मानिसहरूले यसलाई विरोध गर्दछन्। दिने मानिसहरू जसले परमेश्वरमा इमानदारबाट दिन्छ त्यो मानिस कहिल्यै पनि गरिब बन्दैन। यो कुरालाई तपाईँले देख्नु पनि भएको छ र तपाईँले स्वीकार गर्नुभयो भने तपाईँले अनुभव पनि गर्नुहुनेछ। हामी देशकै कुरा गर्ने हो भने जो गरिब देशहरू खालि अरूबाट लिन्छन्, विशेष गरी एसिया र अफ्रिकाका मुलुकहरूलाई हेऱ्यौँ भनेदेखि उनीहरू जहिले पनि लिन्छन्, तर हेर्नुहोस् ती देशहरू जहिले पनि गरिब नै छन्। तर युरोप अमेरिकाका मानिसहरू दिन्छन्, विश्वास गर्नेले पनि दिन्छन्, विश्वास नगर्ने पनि सामाजिक सेवाहरूमा उनीहरूले आफ्नो लगानी गर्छन् र उनीहरू कहिल्यै पनि गरिब भएका छैनन्। माग्ने मगन्ते भिकारी भएको देशमा जहिले पनि गरिबीले कहिले पनि छोड्दैन। यसबाट हामी यो कुरा बुझ्दछौँ कि हामी परमेश्वरलाई मानिसलाई दिएर त होइन, परमेश्वरलाई दिएर त झन् गरिब बन्दैनौँ। यो दिने पनि होइन, फेरि यो त तिर्ने हो कि परमेश्वरलाई फिर्ता दिने हो, यो उहाँकै आशिषबाट। त्यसै गरी हामी धेरै बाइबलका खण्डहरूमा दशांशको बारेमा, भेटीको बारेमा, अगौटे फलको बारेमा विभिन्न कुराहरू हामी देख्दछौँ। तर पनि एक दुईवटा भाग चाहिँ म यहाँहरूको एक दुईवटा खण्ड म राख्न चाहन्छु। हितोपदेशकै 2:7, त्यसै गरी मलाकी 3:8-12 म छिट्टो पढेर म यहाँहरूको अगाडि राख्न चाहन्छु। पहिले म 2:7 पढ्छु। उहाँले इमान्दारको लागि आफ्नो भण्डारका विजयहरू साँचेर राख्नुभएको छ, जसको चाल निर्दोष छ तिनीहरूको लागि उहाँ ढाल हुनुहुन्छ। आशिष उहाँले परमेश्वरमा इमान्दार बन्ने, असल व्यवस्थापक बन्ने व्यक्तिको निम्ति उहाँले आशिष साँचेर राख्नुभएको छ। त्यसै गरी हामीले मलाकीको पुस्तकमा र व्यवस्थाको पुस्तकमा पनि यी कुराहरू लेखिएको छन्। मलाकीको 3:8-12सम्म, के कुनै मानिसले परमेश्वरलाई लुट्छ र तापनि तिमीहरू मलाई लुट्दछौ, तर तिमीहरू सोच्छौ कसरी हामीले तपाईँलाई लुट्यौँ र? दशांशको भेटीमा श्राप परेर तिमीहरू श्रापित भयो, किनकि तिमीहरूले मलाई लुटिरहेका छौ। तिमीहरू सम्पूर्ण जातिले सम्पूर्ण दशांश ढुकुटीमा ल्याओ, ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उगारेर पर्याप्त ठाउँ पनि नहुनेसम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिनँ। म तिमीहरूका अन्न बालीहरू सुहा पार्ने रोग निको पारिदिनेछु र तिमीहरूको बारीमा भएका दागका बोटहरू फलहरू झर्ने छैनन्। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, तब सारा जातिहरूले तिमीहरूलाई धन्यको भन्नेछन्, किनभने तिमीहरूको देश एक अति खुसी देश हुनेछ, आशिषित देश हुनेछ, परमप्रभु परमेश्वर भन्नुहुन्छ। त्यसै गरी व्यवस्थाको 14:22देखिको खण्डमा पनि हामी त्यही देख्दछौँ। यहाँ लेखिएको छ, हरेक साल खेतमा उब्रने उब्जनीबाट तिमीहरूले दशांश अलग राख्न नभुल्नु। जुन स्थानमा परमेश्वरले आफ्नो नाउँको वासस्थानको निम्ति छान्नुहुन्छ, त्यहाँ आफ्ना अन्न, दाखमध्ये र तेलको दशांश र आफ्ना गाई बस्तु र भेडा बाख्रा पहिले जन्मेको बच्चा उहाँको सामुन्ने राख्नु, दशांश र पहिलो फल। यसरी नै तिमीहरूले परमप्रभु तिमीहरू परमेश्वरका भए सधैँ मान्न सक्नेछौ। त्यसै गरी 26 पदमा लेखिएको छ, आफ्नो इच्छा अनुसार गाई बस्तु भेडा दाखमध्ये जे भए पनि त्यही पैसाले किनेर आफ्नो परिवारसहित तिमीहरूले परमप्रभु तिमीहरू परमेश्वरको सामु ल्याउनु। अनि यो दशांशको सेवा चाहिँ हामी इसाई जीवनको लागि अत्यन्तै महत्त्वपूर्ण सेवा हो। यसको माध्यमबाट हाम्रो जीवनको मालिक परमेश्वर हुनुहुन्छ र मसँग भएका स्रोतहरू चाहिँ परमेश्वरले दिनुभएको आशिष हो र यो आशिषबाट म प्रभुको सेवा गर्दछु। यही दशांशको कारणले आज विश्वभरि विभिन्न प्रकारका उपकारका कामहरू, सेवाका कामहरू, ती कुराहरूबाट पूर्ति हुँदछ। त्यसकारण हामी आर्थिक व्यवस्थापनको पहिलो कदमको रूपमा हामीले दशांशलाई हाम्रो जीवनमा हामीले पहिलो स्थान दिनुपर्ने हुन्छ। त्यसपछि दोस्रो व्यवस्थापनको दोस्रो पाटो चाहिँ, दोस्रो पाइला चाहिँ खर्चहरूलाई व्यवस्थित गर्नु। सांसारिक धन परमेश्वरले जे कुरा हामीलाई दिनुहुन्छ, हामीले जे कुरा उपार्जन गर्छौँ, कमाउँछौँ, त्यसलाई हामीले ठिकसँग व्यवस्थापन गर्न सक्नुपर्छ। हाम्रा सीमित आयहरूबाट हामीले असीमित हाम्रा आवश्यकताहरूलाई हामीले पुरा गर्नुपर्ने हुन्छ।
त्यसको लागि तपाईँ कुशल व्यवस्थापक बन्न सक्नु भएन भने तपाईँको इमान्दारिता त्यहाँ कायम रहँदैन। त्यसैले हाम्रो सीमित आम्दानीलाई हामीले असल व्यवस्थापक बनेर हाम्रा आवश्यक कुराहरूलाई हामीले त्यसलाई खर्च गर्नुपर्ने हुन्छ। फजुल खर्च हामी नेपालीहरूको बानी त्यही नै छ। हाम्रो आम्दानीभन्दा हामी खर्चलाई हामी व्यवस्था गर्छौँ। आम्दानीको सीमा छ तर खर्चको हाम्रो सीमा हुँदैन। तर जब हामीलाई आर्थिक सङ्कट पर्दछ त्यसपछि हामी ऋण लिनुपर्ने अवस्थामा पुग्नु पर्दछ। त्यसपछि आर्थिक दुरुपयोगको त कुरै छोडिदिउँ, त्यसको छुट्टै पाटो छ। जुवातास खेल्ने, जान रक्सी पिउने, चुरोट बिडी खैने, गाँजा भाङ धतुरो बेविचार यी यावत थोकहरूमा तपाईँ आफ्नो स्रोत र साधनलाई खर्च गर्दै हुनुहुन्छ भने तपाईँ असफल व्यवस्थापक बन्नुभयो। तपाईले परमेश्वरको आशिषलाई तपाईले दुरुपयोग गर्दै हुनुहुन्छ। त्यसै गरी अनावश्यक तडक भडक, भोजको मौजमस्ती, आवश्यकताभन्दा बढी उपभोग गर्ने यी कुराहरूले गर्दाखेरि आर्थिक कुराहरूको सङ्कट तपाईँको जीवनमा आउँदछ। एउटा असल श्रीमतीले, बाइबलमा असल श्रीमती र खराब श्रीमतीको उदाहरण विभिन्न ठाउँमा दिएको छ। एउटा असल श्रीमतीले आफ्नो श्रीमानले कति कमाउँछ भन्दा पनि मेरो श्रीमानले कस्तो कुरामा खर्च गर्छ, कसरी खर्च गर्छ त्यो कुरा उसको लागि महत्त्वपूर्ण हुन्छ। कमाउन त प्रशस्त कमाउँछ तर त्यही अनुसार उसले दुरुपयोग गरेर त्यो पैसा सिध्याउँछ भने त्यो श्रीमतीलाई त्यसको के महत्त्व, परिवारलाई त्यसको के महत्त्व। त्यस कारणले हाम्रो आम्दानी र खर्चलाई हामीले एउटा असल विश्वासी भएको कारणले, असल परमेश्वरको सेवक भएको कारणले हामीले त्यसलाई सही रूपमा सदुपयोग गर्नुपर्दछ, सही रूपमा त्यसलाई व्यवस्थापन गर्नुपर्दछ र हाम्रो खर्चलाई हामीले व्यवस्थित गर्नुपर्दछ। अनि प्रभुले भन्नुभएको अर्को बुँदा चाहिँ तिमीसँग भएका कुराहरू बेच र गरिबहरूलाई बाँडिदेऊ, भलाइको काममा उपयोग गर्नु। हामीलाई कतिचोटि लाग्छ मैले जे गरेको छु त मेरो लागि मात्रै हो, मेरो परिवारको लागि मात्रै हो। होइन, परमेश्वरले तपाईँ र मेरो जीवनबाट भलाइ चाहनुहुन्छ, भलाइ खोज्नुहुन्छ। हाम्रो जीवनको मालिक परमेश्वर मात्र बन्नुहुन्छ तब हाम्रो आर्थिक स्रोत हाम्रो सेवक बन्दछ। किनभने हामी दुईवटा मालिकको सेवा गर्ने मानिस होइनौँ। मत्ती 6:24 प्रभुले भन्नुभयो कसैले दुईवटा मालिकको सेवा गर्न सक्दैन। किनभने यदि त्यसले दुईवटा मालिकको सेवा गर्यो भने काहीँ न काहीँ त्यसले एउटा मानिसलाई खुसी पार्छ, अर्कोलाई बेखुसी पार्छ। एउटाको राम्रो सेवा गर्छ, अर्कोलाई उसले हेलचक्राइ गर्छ। त्यसैले हाम्रो मालिक चाहिँ धन सम्पत्ति हुन सक्दैन। हामीसँग प्रशस्त हुँदा मात्र होइन, हामीसँग नहुँदा पनि बिरुवाले भेटी चराएको प्रभुले हेर्नुभयो। परमेश्वरको राज्यमा त्यो परिणामसँग, परिमाणसँग मतलब छैन। उहाँले इमान्दारिता, तपाईँसँग थोरै भए पनि तपाईँको हृदयमा चाहिँ कसैप्रति दया आउँछ, माया आउँछ, कसैलाई केही गरौँ भन्ने भावना आउँछ। यति लामो यो लकडाउनको समयमा धेरै मानिसहरू हाम्रो अगाडि दुःख परेका, समस्यामा परेका, भोको परेका हामीले मानिसहरू देख्यौँ। के तपाईँभित्र त्यो दया जागेर आयो कि आएन, त्यो कुरा तपाईँको लागि महत्त्वपूर्ण हो। त्यसमा आउनुहोस् हामी एउटा अर्को पनि वचनको एउटा खण्ड पढौँ। मत्ती 6:19-21 प्रभुले यसरी भन्नुभएको छ, आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले ती नष्ट गर्छन् र जहाँ चोरहरूले घर फोरेर चोर्दछन्। तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन। किनकि जहाँ तिम्रो धन हुन्छ त्यहाँ तिम्रो मन हुन्छ। यदि हाम्रो धन हामी खालि पृथ्वीमा मात्रै थुपार्छौँ, त्यसलाई हामी प्रभुको राज्यमा लगानी गर्दैनौँ, त्यसलाई हामी व्यवस्थित गर्दैनौँ र भलाइको काममा नै उपयोग गर्दैनौँ भने तपाईँको मन र मेरो मन पनि संसारमा नै हुँदछ। यदि हामी स्वर्गीय कामको लागि त्यसलाई उपयोग गर्छौँ भनेदेखि तपाईँ र मेरो मन स्वर्गमा हुनेछ अथवा परमेश्वरमा हुनेछ। त्यसकारण तपाईँले संसारमा हुँदा के गर्नुभयो? किनभने अहिले लकडाउनको समय छ। यति लामो समयसम्म मानिसले रोजगार गुमाएका छन्, विभिन्न पेसा व्यवसाय गुमाएका छन्, अभावमा छन्, दुःखमा छन्। यो बेलामा तपाईँको हृदयमा के कुरा आयो होला? तपाईँ आफै त्यो समस्यामा पर्नु भएको होला, तैपनि तपाईँको हृदयमा के कुराले गजगच्यायो? यो दयाको भावना तपाईँको हृदयभित्र जाग्यो कि जागेन? अझ हामी मण्डलीको परिवारको कुरा गर्दाखेरि हामी समाजमा त त्यता धेरै कुराहरू देख्दछौँ।
हामीले गर्न सक्ने नसक्ने कुराहरू पनि धेरै छन्, तर तपाईँ मण्डलीको एउटा अगुवा हुनुहुन्छ, विश्वासी हुनुहुन्छ, पास्टर हुनुहुन्छ, तपाईँको हृदयभित्र के कुरा आयो? के त्यो दयाको भावना जागेर आयो कि आएन? अथवा तपाईँले गर्न सक्ने हुँदै पनि केही गर्नुभयो कि गर्नु भएन? अनि यसको परिणाम चाहिँ हामीले एक दिन प्रभुको उपस्थितिमा दिनुपर्ने हुन्छ। किनभने तपाईँ र मैले के गरेका छौँ, कस्तो प्रकारको जीवन जिएका छौँ, त्यो सम्पूर्ण लेखाहरू परमेश्वरले राख्नुहुन्छ। परमेश्वरको राज्यमा धेरै र थोरैको कुरा छैन। जब उहाँ मन्दिरमा भेटी उठाएको हेर्दै हुनुहुन्थ्यो, त्यो एकजना विधोई आइमेले दिएको भेटीलाई उहाँले सबैभन्दा बढी परिमाणको भेटीको रूपमा उहाँले स्वीकार गर्नु। त्यस कारण आउनुहोस् हामी यो मत्तीको 25को 24 देखि 45 को भागलाई अहिले समय अभाव कारणले म पढ्दिनँ, तर त्यहाँ चाहिँ यसरी भनिएको छ, त्यस दिन, त्यो न्यायको दिनमा प्रभुले दुई तर्फका मानिसहरूलाई, दाहिनेतर्फ र देब्रेतर्फका मानिसहरूलाई उहाँले यसरी भन्नुहुनेछ, म भोकाएको थिएँ, तिमीहरूले मलाई खाना दियौ, तिर्खाएको थिएँ, मलाई पिउन दियौ, परदेशी थिएँ, मलाई तिमीले आश्रय दियौ, नाङ्गै थिएँ, मलाई लुगा लगाइदियौ, बिरामी थिएँ, मलाई हेर्नलाई अथवा भेट्नलाई आयो, झ्यालखानमा थिएँ, म कहाँ आयो। अनि ती व्यक्तिहरूले प्रभुलाई भन्दछ, प्रभु तपाईँ कहिले बिरामी हुनुभयो, कहिले बोकाउनु भयो, कहिले तिर्खाउनु भयो? प्रभुले भन्नुहुनेछ, यी सबैभन्दा सानालाई तिमीले जे जति गर्यौ त्यो मलाई गर्यौ। तर तपाईँ र मैले, हामी परमेश्वरको जनले चाहिँ संसारमा रहँदाखेरि हामीले भलाइको कामलाई हामीले कहिले पनि बिर्सनु हुँदैन। भलाइ गर्नलाई हामी कहिले पनि पछाडि पर्नु हुँदैन। कि हामीले जे गर्दछौँ त्यो हाम्रो स्वर्गीय राज्यमा त्यसको लेखा हुनेछ। र एक दिन प्रभुले स्याबास असल दास, तिमीहरूको निम्ति साँचेर राखिएको त्यो अनन्तता उपभोग गर, प्रवेश गर। अर्कोतर्फ त्यसै गरी भन्नुहुनेछ, म भोकाएको थिएँ, मलाई खाना दिएनौ, तिर्खाएको थिएँ, पिउन दिएनौ। यही कुरा प्रभुले डोर्याउनुहुन्छ र तिनीहरूले पनि त्यही कुरा भन्छन्, प्रभु तपाईँ कहिले आउनुभयो र हाम्रोमा? तपाईँलाई भोकाएको कहिले देख्यौँ र? तिर्खाएको कहिले देख्यौँ? तपाईँ नाङ्गे भएको कहिले देख्यौँ? प्रभुले भन्दै हुनुहुन्छ, यी सानाहरूमध्ये, तिमीहरू पृथ्वीमा जहिलेसम्म थियौ त्यति बेलासम्म यी सानाहरूमध्ये एकजनालाई तिमीले जे जति गरेनौ त्यो मेरो लागि गरेनौ। तपाईँको हैसियत अनुसार, तपाईँको औकात अनुसार, त्यो मण्डलीभित्र पनि हुनसक्छ, मण्डली बाहिर पनि हुनसक्छ। तपाईँहरूमध्ये कतिजनाले यो लकडाउनको बेलामा मेरो मण्डलीको विश्वासीहरू के गर्दै होलान्, के खाँदै होलान्, अगुवा पास्टरको हालत के छ भनेर सोध्नुभयो कहिले? अथवा तपाईँको छिमेकमा, तपाईँको आफन्त, तपाईँको आसपासमा हुने मानिसहरूलाई कहिले तपाईँले सोध्नुभयो तपाईँलाई के खाँचो छ, के गर्दै हुनुहुन्छ, कस्तो छ? दयाको हृदय तपाईँमा आउँछ कि आउँदैन? त्यसबाट निर्धारण हुन्छ तपाईँ आफ्नो भौतिक कुराहरूलाई परमेश्वरको भलाइको लागि र मानिसको भलाइको लागि उपयोग गर्नुहुन्छ कि हुँदैन। किनभने प्रमुख आज्ञामा प्रभुले त्यही भन्नुभएको छ, आफ्नो परमेश्वरलाई सारा शक्तिले, सारा समझले, सारा थोकले प्रेम गर्नु, र दोस्रो चाहिँ त्यस्तै हो, आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर्नु। यो दुईटै कुरामा जब हामी चुक्दछौँ त्यो अनन्त जीवनको भागीदारबाट हामी टाढा रहन्छौँ। सारा जगत प्राप्त गरेर यदि आत्मा चाहिँ गुमायौँ भने हामीलाई के लाभ? किनभने संसारका कुरा त हामी संसारमै छोड्छौँ। त्यसर्थ त्यो धनी, जवान, शासक र धर्मी व्यक्ति जस्तै हाम्रो जीवनमा पनि अनन्त जीवनका बाधाहरू, विभिन्न कुराहरू हुन सक्दछ। यहाँ त धनको कुरा गरियो, मान र इज्जतको कुरा गरियो, जवानीको कुरा गरियो, त्यस्तै अरू बाधाहरू त तपाईँ र मेरो जीवनमा हुन सक्दछ। प्रभुले मत्ती 5को 29 र 30मा भन्नुभयो, लुकामा पनि 9को 43 देखि 47 भन्नुभयो, यदि तिमीहरूको शरीरका कुनै पनि अङ्गले तिमीलाई अनन्त जीवनमा प्रवेश गर्न बाधा दिन्छ भने त्यसलाई काटेर फ्याँकिदेऊ। ती अङ्ग लिएर नरककण्डमा जानुभन्दा अथवा मृत्युमा जानुभन्दा प्रभु त्यो अङ्ग बेगर तिमीहरू जीवनमा प्रवेश गर्नु राम्रो हो। त्यसै गरी भजन सङ्ग्रह 49को 7 र 8मा यसरी लेखिएको छ, कुनै मानिसले मोल तिरेर अर्कालाई कदापि छुटाउन सक्दैन, उसको आत्मालाई छुटाउन सक्दैन भनेको यो चाहिँ, वा परमेश्वरलाई उसको जीवनको
मोल त्यसले दिन सक्दैन। जीवनको मोल बहुमूल्य हुन्छ, कुनै भुक्तानी कहिल्यै पनि यथेष्ट हुँदैन। त्यसैकारण आत्मा गुमाउनु चाहिँ अथवा अनन्तता गुमाउनु चाहिँ, अनन्त जीवन, त्यो पनि मृत्यु पनि अनन्तै हुन्छ फेरि, त्यो गुमाउनु चाहिँ मानव जीवनको लागि त्यो अत्यन्तै दुःखदायी कुरा हो। हामी मानिसमा शरीर, आत्मा, प्राण छ। शरीर संसारमा माटोमा मिल्छ, प्राण शरीरबाट निस्कन्छ र आत्मा चाहिँ अनन्त छ, या त त्यो अनन्त जीवनमा या त अनन्त मृत्युमा। अनि यो जवान धनी मानिसले पनि सोधेको त्यही हो, त्यो अब अनन्त जीवन पाउनलाई मैले के गर्नुपर्छ? व्यवस्था पालन पनि महत्त्वपूर्ण कुरा हो, किनभने हामीले विश्वास गर्यो भन्दैमा हामीले नैतिक जीवन जिउनु पर्दैन भन्ने होइन। व्यवस्थामा लेखिएका कुराहरूलाई प्रभुले भन्नुभयो, म यसलाई रद्द गर्न आएको होइन, म पुरा गर्न आएको हुँ। र त्यो व्यवस्था अनुसार नै उहाँ बलिदान हुनुभयो। अनि व्यवस्था तपाईँ र मैले पनि पालन गर्नुपर्ने कुराहरू छन्, त्यसलाई स्वीकार गर्नुपर्ने कुरा। किनभने हामीले विश्वास गरेर मुक्ति पायौँ, तर त्यो व्यवहारमा प्रकट गर्नको लागि चाहिँ हामीले व्यवस्था पालन गर्नुपर्ने र यी माथिका 3वटा बुँदाहरूलाई हामीले ख्याल गर्नुपर्ने। यो बाहेक अरू बुँदाहरू पनि तपाईँले निर्धारण गर्न सक्नुहुन्छ आफ्नो तपाईँको व्यक्तिगत जीवनको लागि। तर यो 3वटा कुरालाई तपाईँले यदि ख्याल गर्नुभयो भने परमेश्वरमा इमान्दार बन्नु, एउटा असल व्यवस्थापक भएर खर्चलाई व्यवस्थापन गर्नु, आम्दानी र खर्चलाई सदुपयोग गर्नु र भलाइको काममा उपयोग गर्नु। त्यसैले आज हामी यो भन्न सक्दछौँ, त्यो धनी मानिस, जवान मानिस, शासक, धर्मप्रति आस्था भएको व्यक्ति जसले चाहिँ धनको कारणले गर्दाखेरि, मान र इज्जतको कारणले गर्दाखेरि परमेश्वरलाई आफ्नो जीवनको केन्द्रबिन्दुमा राख्न सकेन, उसको निम्ति त्यो ठुलो बाधक थियो। र त्यस्तै गरी हाम्रो जीवनका यस्ताहरू बाधाहरू छ भने चाहिँ हामी आफैले त्यसलाई चाहिँ निर्क्योल गर्नुपर्दछ, थाहा पाउनुपर्दछ। यो कुराले चाहिँ मलाई जीवनमा प्रवेश गर्नको लागि, अनन्ततामा प्रवेश गर्नको लागि मलाई बाधा दिएको छ, मैले यसलाई काट्नुपर्छ, यसलाई मैले बेच्नुपर्छ र म प्रभुको पछि लाग्नुपर्छ। प्रभुले अन्तमा भन्नुभएको त्यो व्यक्तिले त्यही नै हो, तिमीसँग भएका सबै कुरा बेच, स्वामित्व चाहिँ परमेश्वरलाई हस्तान्तरण गर, अब भलाइको काम गर र तिमी मेरो असल चेला बन। यो आज हामी प्रत्येक विश्वासीको, प्रत्येक प्रभुमा विश्वास गर्ने अगुवा, पास्टर र विश्वासीको यो महत्त्वपूर्ण भूमिका हो। जबसम्म त्यो स्वामित्व परमेश्वरको हातमा हामी सुम्पाउँदैनौँ, बेच्दैनौँ, अथवा त्यसलाई हाम्रो जीवनको केन्द्रबाट हामी हटाउँदैनौँ, परमेश्वरलाई हाम्रो केन्द्रबिन्दु, हृदयको केन्द्रमा राख्दैनौँ, तबसम्म चाहिँ त्यो धनी मानिस जस्तै हामी हुनेछौँ। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। आजको यो वचनको भागबाट हामीलाई निश्चय पनि प्रभुले कुनै न कुनै कुरा सिकाउनु भएको छ। तपाईँ आफैले पनि यसलाई व्यक्तिगत रूपमा अध्ययन गर्नुहोस् र मनन गर्नुहोस्, यसबाट प्रभुले अझै प्रकाश तपाईँ र मलाई दिनुहुनेछ। हुन्छ, धन्यवाद यो वचन सुन्नुभएको लागि। तपाईँलाई जय मसीह।